दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रा विभिन्न अनलाइन टेलिभिजनहरूमा तपाईँहरूलाई। विगत केही दिनदेखि फलोअप रूपमा रहेको एउटा माइजु भान्जा उहाँलाई धरानको वार्ड नम्बर 4 त्यहाँका स्थानीय प्रहरीसँग हिजो राति समन्वय गरेर उहाँहरूलाई उहाँको घरसम्म ल्याइपुर्याएका छौँ, जुन भिडियोहरू तपाईँले अघिल्लो भागमा देखिसक्नु भएको छ। अहिले आएर हामीहरूले यहाँ वडाध्यक्ष पनि हुनुहुन्छ र गाउँका समाजहरू पनि भेला हुनुभएको छ। सम्पूर्ण समाज र यहाँ वार्डको वडाध्यक्ष नेतृत्व गरिराख्नुहुने वडाध्यक्षसँग पनि कुरा गरियो, यहाँका स्थानीयहरूसँग पनि सम्पूर्ण कुरा गरिसकेपछि र घरका परिवारजनहरूसँग पनि कुरा गरिसकेपछि उहाँहरूले के अन्तिममा निचोड राख्नु भएको छ, यो निचोडलाई चाहिँ अलिकति प्रष्ट बनाइदिनुहुन्छ भन्ने आशा राखेको छौँ वडाध्यक्षजीसँग सिधै। हजुरको परिचय छ। धन्यवाद। म गोङ गाउँपालिका वार्ड नम्बर 2 वडाध्यक्ष, मेरो नाम टेकबहादुर तामाङ। उहाँ ममता र के अरे सन्तोषको बिचमा अस्ति जुन मिडियामा हामीले पनि सरस्वती हेरिरहेको थियौँ, एउटा उहाँ भान्जालाई लिएर माइजु र भान्जा फरार भन्ने खालको कुरा आइरहेको, मान्छे र माइजु र भान्जा फरार भन्ने कुरा आइरहेको थियो। आज पत्रकार साथीहरूले कहाँबाट खोजेर के गरेर यहाँ जिम्मा लाउनु भएको छ, गोङ गाउँपालिका वार्ड नम्बर 2 सन्तोषको घरमा ल्याइपुर्याउनु भएको छ। ल्याइपुर्याउनु भएकोमा, तर तपाईँले दुःख गरेर टाढोबाट खोजेर ल्याउनु भएकोमा म सञ्चार मिडिया कर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। र उहाँहरूको रह्यो आन्तरिक कुराको समस्या आइरहेको छ, समस्यालाई समाधान गर्ने विषयमा हामी जति स्थानीयहरू यहाँ बसेका छौँ, यो कानुनी रूपबाट यसरी गर्नको निम्ति अलिकति मिल्दैन पनि, र यसलाई कानुनी मूर्त रूप लिनको निम्ति उहाँहरू अहिले मेलमेला समिति कार्यालय वडामा र प्रहरी चौकीमा जहाँ जानुपर्छ उहाँहरू उपस्थित हुनुपर्छ। हुनुहुन्छ होइन तपाईँ ममा त त्यसर्थ तपाईँले यहाँ जिम्मा लाउनु भएको छ। यो हामीले जिम्मा लगभग मैले बुझ्नुभन्दा नि यो चाहिँ गृह मन्त्रालय अन्तर्गत प्रहरी कार्यालयले जिम्मा बुझ्नुपर्ने हो, र केही मैले प्रहरीको साथीहरूलाई नि यहाँनिर जानकारी गरिसकेको छु। उहाँ तत्काल आएर उहाँलाई नियन्त्रण लिएर प्रहरी कार्यालयसम्म लाने गरी वातावरण मिलाइरहेको छु, र उहाँहरू पक्कै पनि त्यहाँ प्रहरी कार्यालयमा पुगेर जुन यो मुद्दा छ उहाँहरूको यसलाई निरूपण गर्नको निम्ति हामी पनि लाग्छौँ, उहाँहरू पनि लाग्नुहुनेछ भनेर म तपाईँहरूलाई यही आश्वस्त गर्न चाहन्छु। धन्यवाद। जस्तो तपाईँहरूले अब चाहिँ उहाँहरूलाई यहाँ गाउँमा आउनु भएको छ होइन, यत्रो समाज हुनुहुन्छ तपाईँ, वडाध्यक्ष हुनुहुन्छ होइन, अब यो एक किसिमको ठुलो समस्या रहेको छ यो त होइन, अब नेपालमा विकृति पनि छ, अथवा जे होस् अब यो समाधान गर्ने पक्षमा चाहिँ अब तपाईँहरूलाई हामीले जिम्मा लगाएका छौँ होइन। वडाध्यक्ष भनेको यो वार्डको तपाईँ अभिभावक हुनुहुन्छ होइन, यहाँको मेन भूमिका तपाईँको हुन्छ, तपाईँले अथवा यहाँ समाजहरू सबैजना हुनुहुन्छ, उहाँहरू सबैजनाको उत्तिकै उत्तरदायित्व रहन्छ यसमा चाहिँ होइन। तपाईँहरूलाई अब हामीले जिम्मा लगाएका छौँ, उहाँहरूको के गर्दाखेरि चाहिँ न्याय हुन्छ, अब के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा चाहिँ अब तपाईँहरूले गर्नुहोला। परिवारको हाम्रो दाई पनि हुनुहुन्थ्यो होइन, जस्तो तपाईँ अगाडि आउनु न, तपाईँहरूको मान्छे हामीले जस जे होस् अब तपाईँहरूको भान्जा बुहारी भाइ जे भए पनि उहाँहरूलाई यहाँसम्म अब प्रहरी प्रशासन सहितको समन्वय गरेर हामीले धरानमा चाहिँ यहाँसम्म सकुशल हामीले ल्याएका छौँ होइन। जस्तो केही कुटपिट हुन भएको छैन, अब सम्पूर्ण सकुशल जस्ताको त्यस्तै हुन्छ, उहाँहरूलाई सोध्न पनि सक्नुहुन्छ तपाईँहरूले होइन। यसरी ल्याइपुर्याएका छौँ, अबको क्रममा चाहिँ के गर्दाखेरि होइन न्याय हुन्छ, अथवा के गर्नुपर्ने हो हामीले तपाईँहरूलाई अब समाज हुनुहुन्छ यत्रो होइन, समाज वडाध्यक्ष साथै तपाईँ अभिभावक पनि हुनुहुन्छ, तपाईँहरूलाई हामीले जिम्मा लगायौँ है त अब वडाध्यक्ष मात्रै होइन, सर पनि हुनुहुन्छ, जस तपाईँहरू सबैजनालाई हामीले अब बुझाएका छौँ, किनभने एउटा समाज भनेको एउटा ठुलो भूमिका खेल्ने एउटा, यसको अब के हुन्छ भने नि हाम्रो देशमा कानुन छ, एउटा कुरा रह्यो कानुन, मेन कानुन उहाँहरूको चाहना के छ त्यो अन्तर्गत रहेर मेन कुरो उहाँको चाहना के छ, उहाँहरूले नै एक किसिममा मिल्नको लागि वातावरण बनाउनुहुन्छ। समस्या आएको छ, मानव भएको ठाउँमा नै समस्या आउँछ हरेक कुरा, जहाँ जहाँ छ विवाद त्यहाँ समाधान पक्कै पनि होला, समाधानका निम्ति उहाँहरू कसरत गर्नुहुनेछ, र केही भूमिका जानेबुझ्ने साथीहरूले पनि निर्वाह गर्नुहुनेछ, वडा सदस्यज्यू लागिराख्नु भएको छ, यसलाई कसरी हुन्छ, यो त भोलि गाउँको लागि अलिकति नराम्रो एउटा के अरे माइजु र
होइन भान्जाको बिचको यो नराम्रो हो सुन्दाखेरि पनि भोलि आमा छोराको पनि हुनसक्छ होइन यसले त यस्तै विकृति फैलिरहेको विकृति हो यो विकृतिलाई नियन्त्रण गर्नको निम्ति पक्कै पनि यहाँको जान्ने बुझ्नेहरूले अलिकति भूमिका पक्कै पनि निर्वाह गर्नुहुनेछ र लाग्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यो निरूपण हुन्छ जस्तो लागेछ। यसलाई अब पछि नियन्त्रण गर्नुपर्छ र तपाईँहरूलाई धन्यवाद। जस्तो तपाईँहरू अब आउनुभएको छ होइन सकियो हजुर हुन्छ ठिक छ। तपाईँहरूसँग थोरै अब हामी अन्तिममा छौँ होइन यहाँको अब तपाईँहरूको के भएर कुरो मिल्छ भन्ने कुरा हामी पछि देखाउने नै छौँ होइन के हुन्छ यसको अन्त त के माथि कुरो टुङ्गिन्छ भन्ने देखाउनेछौँ। जस्तो तपाईँहरू अब सकुशल यहाँसम्म घरसम्म आउनुभएको छ तपाईँको खोजी थियो तपाईँले मिडियामा हामीलाई चाहिँ गुहार माग्दै आउनुभएको थियो मेरो भान्जाले श्रीमती लानुभयो खोज्नु पऱ्यो भनेर तपाईँ मिडियामा आउनुभएको थियो। जस मिडियाले हामीले गर्ने कर्तव्य अनि नेपाल प्रहरीले पनि निकै राम्रो साथ दिएर चाहिँ भेट्न पनि सफल भयौँ उहाँहरूलाई धरानबाट हामीले भेटेर यहाँ घरसम्म ल्याएका छौँ होइन। तपाईँहरू सकुशल हुनुहुन्छ तपाईँहरूलाई केही दबाब प्रभाव केही त्यस्तो छैन नि कतैबाट होइन। तपाईँहरू अब यहाँसम्म सकुशल आउनुभयो यहाँदेखि उता समाज लिएर यहाँको एउटा स्थानीय निकायले सबैजनाले चाहिँ अब तपाईँहरूको के हुन्छ त राम्रो के गर्दा तपाईँहरूलाई राम्रो तपाईँहरू सबैजनालाई हामीले अब बुझाएका छौँ किनभने एउटा समाज भनेको एउटा ठुलो भूमिका खेल्ने एउटा यसको अब के हुन्छ भने नि हाम्रो देशमा कानुन छ एउटा कुरा रह्यो कानुन मेन कानुन उहाँहरूको चाहना के छ त्यो अन्तर्गत रहेर मेन कुरो उहाँको चाहना के छ उहाँहरूले नै एक किसिममा मिल्नको लागि वातावरण बनाउनुहुन्छ। समस्या आएको छ मानव भएको ठाउँमा नै समस्या आउँछ हरेक कुरा जहाँ छ विवाद त्यहाँ समाधान पक्कै पनि होला। समाधानको निम्ति उहाँहरू कसरत गर्नुहुनेछ र केही भूमिका जान्ने बुझ्ने साथीहरूले पनि निर्वाह गर्नुहुनेछ वडा सदस्यज्यू लागिराख्नु भएको छ यसलाई कसरी हुन्छ यो त भोलि गाउँको लागि अलिकति नराम्रो एउटा के अरे माइजू र होइन भान्जाको बिचको यो नराम्रो हो सुन्दाखेरि पनि भोलि आमा छोराको पनि हुनसक्छ होइन यसले त यस्तै विकृति फैलिरहेको विकृति हो। यो विकृतिलाई नियन्त्रण गर्नको निम्ति पक्कै पनि यहाँको जान्ने बुझ्नेहरूले अलिकति भूमिका पक्कै पनि निर्वाह गर्नुहुनेछ र लाग्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यो निरूपण हुन्छ जस्तो लागेछ। यसलाई अब पछि नियन्त्रण गर्नुपर्छ र तपाईँहरूलाई धन्यवाद। तपाईँहरू अब आउनुभएको छ होइन सकियो हजुर हुन्छ ठिक छ। तपाईँहरूसँग थोरै अब हामी अन्तिममा छौँ होइन यहाँको अब तपाईँहरूको के भएर कुरो मिल्छ भन्ने कुरा हामी पछि देखाउने नै छौँ होइन के हुन्छ यसको अन्त त के माथि कुरो टुङ्गिन्छ भन्ने देखाउनेछौँ। जस्तो तपाईँहरू अब सकुशल यहाँसम्म घरसम्म आउनुभएको छ तपाईँको खोजी थियो तपाईँले मिडियामा हामीलाई चाहिँ गुहार माग्दै आउनुभएको थियो मेरो भान्जाले श्रीमती लानुभयो खोज्नु पऱ्यो भनेर तपाईँ मिडियामा आउनुभएको थियो। जस मिडियाले हामीले गर्ने कर्तव्य अनि नेपाल प्रहरीले पनि निकै राम्रो साथ दिएर चाहिँ भेट्न पनि सफल भयौँ उहाँहरूलाई धरानबाट हामीले भेटेर यहाँ घरसम्म ल्याएका छौँ होइन। तपाईँहरू सकुशल हुनुहुन्छ तपाईँहरूलाई केही दबाब प्रभाव केही त्यस्तो छैन नि कतैबाट होइन। तपाईँहरू अब यहाँसम्म सकुशल आउनुभयो यहाँदेखि उता समाज लिएर यहाँको एउटा स्थानीय निकायले सबैजनाले चाहिँ अब तपाईँहरूको के हुन्छ त राम्रो के गर्दा तपाईँहरूलाई राम्रो हुन्छ त्यो गर्नुहुनेछ होइन त। तपाईँहरू सकुशल आउनु भएको हो नि होइन। जस्तो अब लगभग के अन्त्यमा छौँ होइन हामी के छ सोध्नु साथीहरूसँग साथीहरू तपाईँहरू ठिक छ। अब हामी अन्तिममा छौँ तपाईँहरूको अब जे होस् राम्रो होस् के गर्दा न्याय हुन्छ तपाईँहरूलाई होइन न्याय होस् हस् त धन्यवाद है त।